नमस्कार, फोकस न्यूजमा स्वागत छ, म धीरज बस्नेत। दर्शकबिन, दुई तिहाईको सरकारले सोचे अनुरूप काम गर्न सकेन भन्ने आलोचना बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरू हेरफेरको तयारी थालेका छन्। उनले रिक्त भएको 5 महिनापछि पर्यटन मन्त्री नियुक्त गरेर यसको सङ्केत दिएका छन् र बुधबार नै मन्त्रालयहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। यो सम्झौता कार्यान्वयन गर्न नसक्ने मन्त्रीहरू फेर्ने योजनामा छन् प्रधानमन्त्री। आजको फोकस न्यूज मन्त्री हेरफेरको तयारी र मन्त्रीहरूको कार्य सम्पादनको रिपोर्टका विषयमा केन्द्रित हुनेछ। करिब 3-4 महिना अघिदेखि नै मन्त्री फेरिने भनेर हल्ला गरिए पनि त्यसको प्रष्ट सङ्केत कहीँ कतै देखिएको थिएन। तर बुधबार एकैसाथ भएका दुई घटनाले मन्त्री हेरफेरको प्रष्ट सङ्केत दिएको छ। पर्यटन मन्त्रीको नियुक्ति र कार्य सम्पादन सम्झौता, यही बिन्दुबाट प्रधानमन्त्री ओलीले मन्त्री हेरफेर गर्ने कदम पनि अघि बढाएका छन्। पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन भएको ठ्याक्कै 5 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले पर्यटन मन्त्रीमा योगेश भट्टराईलाई नियुक्त गरेका छन्। लामो समयको रिक्ततापछि गरिएको यो नियुक्तिसँगै प्रधानमन्त्री ओलीले मन्त्री फेरबदलको क्रम सुरु गरेको सङ्केत दिएका छन्। ओलीले रिक्त मन्त्रीको पदपूर्ति गर्ने र मन्त्रीहरू फेर्ने विषयमा लामो समयदेखि छलफल गर्दै आएका थिए। सोही अनुरूप उनले पहिलो चरणमा खाली स्थानमा मन्त्री नियुक्त गर्ने र दोस्रो चरणमा मन्त्री फेर बदलको क्रम सुरु गर्ने तयारी गरेको प्रधानमन्त्री निकट स्रोतको दावी छ। उनले कम्तीमा 4-6 जनासम्म मन्त्री फेर्न सक्ने जनाइएको छ। मन्त्रीहरूको कार्य सम्पादन र आचरणका आधारमा मन्त्री फेर्नका लागि उनले आन्तरिक तयारी समेत सुरु गरेका छन्। यसकै लागि उनले मन्त्रीहरूको वार्षिक प्रगति रिपोर्ट समेत माग गरेका थिए। प्रधानमन्त्री ओलीले सफ्टवेयरबाट पनि मन्त्रीहरूको कार्य मूल्याङ्कन गर्दै आएका छन्। मन्त्री फेरबदल हुन लागेको विषयलाई प्रधानमन्त्री ओलीका निकट मानिने संचार मन्त्री गोकुल बास्कोटाले पनि स्वीकार गरेका छन्। उनले सिधै मन्त्री फेर्न लागेको नभने पनि प्रधानमन्त्रीले आवश्यकता अनुरूप जति पनि मन्त्री फेर्न सक्ने बताएका छन्। अब 6-5-4 तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री बाहेक सबैजना नि पर्न सक्नुहुन्छ, 5-6 नि पर्न सक्नुहुन्छ, 1 नि पर्न सक्नुहुन्छ। यो कुरा कहाँ डिपेन्ड छ? यो कुरा जसले जति लेखे पनि वा नलेखे पनि प्रधानमन्त्रीले प्रधानमन्त्रीमा यो कुरा निहित छ। मन्त्री फेरबदलका विषयमा सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि प्रधानमन्त्री ओलीले पटक पटक छलफल गरेका छन्। पछिल्लो छलफल अनुसार नयाँ आर्थिक वर्ष सुरु भएसँगै बजेट र योजना कार्यान्वयनका लागि मन्त्री फेर्नै पर्ने निष्कर्षमा दुई अध्यक्ष पुगेका थिए। सोही अनुरूप कार्य सम्पादनमा कमजोर देखिएका मन्त्रीहरू फेर्ने तयारी सुरु भएको हो। मन्त्री फेरबदलका लागि अध्यक्ष प्रचण्डले त 3-4 महिना अघिदेखि नै प्रधानमन्त्री ओलीलाई दबाब दिँदै आएका थिए। मन्त्रीहरूको काम गराई कमजोर भएकै कारण दुई तिहाईको सरकारले पनि सोचे अनुरूप काम गर्न नसकेको भन्दै उनले मन्त्री फेर्नुपर्ने धारणा राखेका थिए। यस विषयमा थप छलफल गर्ने र सोही अनुरूप प्रधानमन्त्री अगाडि बढ्ने अध्यक्ष प्रचण्ड बताउँछन्। अब यो विषय मुख्यतः प्रधानमन्त्रीजीको चाहिँ तपाईँको क्षेत्राधिकारभित्रको विषय पर्छ। अब म पनि अध्यक्ष भएको हुनाले हाम्रो कुरा भएकै छ, प्रधानमन्त्रीजी र मेरो हामीले कुरा गरिराखेकै छौँ। सरकार केही न केही पुनर्गठन गर्नुपर्छ भन्ने कोणबाट हाम्रो छलफल भएको छ। मैले भनिहालेँ, यहाँबाट फर्केर गएपछि दुईवटा अध्यक्षको बिचमा अरू यावत विषयमा हामी टुङ्ग्याउने ढङ्गले कुरा गर्दैछौँ, त्यसपछि मात्रै ठोस रूपमा भन्न सकिन्छ। दुई अध्यक्ष बिचको छलफलपछि सम्भावित मन्त्रीहरूको नाम समेत तय गरेर कार्य सम्पादनमा कमजोर देखिएका मन्त्रीहरूलाई विदा गर्ने तयारी भएको छ।
पार्टी भित्रै पनि केही मन्त्रीहरूको आलोचना बढेपछि उनीहरूलाई विदाई गर्ने तयारी सुरु भएको स्रोतको दावी छ। प्रधानमन्त्री ओलीले पहिलो चरणमा परिणाममुखी नतिजा दिन नसकेका मन्त्रीहरूलाई बोलाएर सचेत समेत गराएका थिए। त्यसपछि पनि उही क्रम जारी रहेपछि फिर्ने तयारी सुरु भएको हो। स्रोतका अनुसार यही साउन वा भदौभित्रमा प्रधानमन्त्री ओली चारजनासम्म मन्त्री फेर्ने सम्भावना रहेको जनाइएको छ। केही महिना अगाडि प्रधानमन्त्रीले मन्त्रीहरूको कार्य सम्पादनका आधारमा मार्कसिट समेत तयार पारेका थिए, जसमा दुईजना मन्त्री रेड जोनमा, नौजना मन्त्री येल्लो जोनमा परेका थिए। मन्त्री फेर्ने मुडमा प्रधानमन्त्री ओली पुग्नु पछाडि हालका मन्त्रीहरूको काम गराइको शैलीलाई मुख्य कारण मानिएको छ। काम गराइका आधारमा को को मन्त्री रेड जोनमा परेका छन्, कसको स्थिति के छ, त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा मन्त्री हेरफेरको तयारी र मन्त्रीको कार्य सम्पादनको स्थितिका विषयमा चर्चा गरिराखेका छौँ। मन्त्रीहरूले आफ्नो वार्षिक कार्य प्रगतिको रिपोर्ट बुझाएसँगै प्रधानमन्त्री ओलीले मन्त्री हेरफेरको मुड बनाएका थिए। यही रिपोर्टका आधारमा कार्य सम्पादनमा कमजोर देखिएकाहरूलाई फेर्ने उनको योजना छ। उक्त रिपोर्टमा कुन मन्त्रीको कार्य सम्पादनको स्थिति कस्तो देखिएको छ, को मन्त्री खतराको सूचीमा परेका छन्, हेर्नुहोस् त्यसको फियरिस्त। गत असारको अन्तिम साता मन्त्रीहरूले बुझाएको एक वर्षे प्रगति विवरणमा सबैजसो मन्त्रीहरूले आफूले सन्तोषजनक काम गरेको दावी गरेका छन्। उनीहरूले समयको अधिकतम सदुपयोग गर्दै उपलब्धिमूलक काम गरेको जिकिर गरेका छन्। तर उनीहरूले आफ्नो उपलब्धिमा गोष्ठी र सेमिनारलाई समेत समावेश गरेका छन्। यति हुँदाहुँदै पनि कुनै पनि मन्त्रीले आफैले निर्धारण गरेको काम र योजना पुरा गरेका छैनन्। यसरी लक्षित योजना पुरा नगर्ने मन्त्रीमा खानेपानी मन्त्री बिना मगर सबैभन्दा अगाडि देखिएकी छिन्। दोस्रोमा ऊर्जा मन्त्री वर्षमान पुन छन्। यी मन्त्रीसँगै सातजना मन्त्रीले आफैले तोकेको लक्ष्यको 60% योजना पनि पुरा गर्न सकेका छैनन्। चारजना मन्त्रीले त 50% पनि योजना पुरा गरेका छैनन्। आफ्नो लक्ष्यको 50% पनि योजना पुरा नगर्ने मन्त्रीलाई प्रधानमन्त्री ओलीले खतराको सूचीमा राखेका छन्। हेर्नुहोस् कुन मन्त्री आफैले तोकेको लक्ष्यमा पुग्न कति सफल भएका छन्, त्यसको विवरण। नम्बर 1, भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, लक्षित योजना 68, सम्पन्न भएको योजना 55 अर्थात् 80.88%, चालु योजना 2 अर्थात् 2.94%, सुरु नै नभएको योजना 11 अर्थात् 16.17%। नम्बर 2, पर्यटन मन्त्रालय, लक्षित योजना 26, सम्पन्न भएको योजना 21 अर्थात् 80.76%, चालु योजना 3 अर्थात् 11.53%, सुरु नै नभएको योजना 2 अर्थात् 7.69%। नम्बर 3, श्रम मन्त्री गोकर्ण विष्ट, लक्षित योजना 97, सम्पन्न भएको योजना 78 अर्थात् 80.41%, चालु योजना 14 अर्थात् 14.43%, सुरु नै नभएको योजना 5 अर्थात् 5.15%। नम्बर 4, अर्थमन्त्री युवराज खतिवडा, लक्षित योजना 196, सम्पन्न भएको योजना 148 अर्थात् 75.51%, चालु योजना 41 अर्थात् 20.91%, सुरु नै नभएको योजना 7 अर्थात् 3.57%। नम्बर 5, परराष्ट्र मन्त्री प्रदीप गेवाली, लक्षित योजना 89, सम्पन्न भएको योजना 61 अर्थात् 68.53%,
चालू योजना 27 अर्थात 30.33%, सुरु नै नभएको योजना 1 अर्थात 1.12%। नम्बर 6, कृषि मन्त्री चक्रपाणी खनाल, लक्षित योजना 89, सम्पन्न भएको योजना 61 अर्थात 68.53%, चालू योजना 27 अर्थात 30.33%, सुरु नै नभएको योजना 1 अर्थात 1.12%। नम्बर 7, स्वास्थ्य मन्त्री उपेन्द्र यादव, लक्षित योजना 65, सम्पन्न भएको योजना 51 अर्थात 78.5%, चालू योजना 10 अर्थात 15.4%, सुरु नै नभएको योजना 4 अर्थात 6.2%। नम्बर 8, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, लक्षित योजना 89, सम्पन्न भएको योजना 61 अर्थात 68.53%, चालू योजना 27 अर्थात 30.33%, सुरु नै नभएको योजना 1 अर्थात 1.12%। नम्बर 9, कानुन मन्त्री भानुभक्त ढकाल, लक्षित योजना 21, सम्पन्न भएको योजना 14 अर्थात 66.66%, चालू योजना 5 अर्थात 23.80%, सुरु नै नभएको योजना 2 अर्थात 9.52%। नम्बर 10, वन मन्त्री शक्ति बस्नेत, लक्षित योजना 72, सम्पन्न भएको योजना 47 अर्थात 65.27%, चालू योजना 21 अर्थात 29.16%, सुरु नै नभएको योजना 4 अर्थात 5.55%। नम्बर 11, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, लक्षित योजना 21, सम्पन्न भएको योजना 13 अर्थात 61.9%, चालू योजना 4 अर्थात 19.04%, सुरु नै नभएको योजना 4 अर्थात 19.4%। नम्बर 12, उद्योग मन्त्री मातृका यादव, लक्षित योजना 192, सम्पन्न भएको योजना 113 अर्थात 58.85%, चालु योजना 69 अर्थात 35.93%, सुरु नै नभएको योजना 10 अर्थात 5.20%। नम्बर 13, सञ्चार मन्त्री गोकुल बास्कोटा, लक्षित योजना 29, सम्पन्न भएको योजना 17 अर्थात 58.62%, चालु योजना 10 अर्थात 34.48%, सुरु नै नभएको योजना 2 अर्थात 6.89%। नम्बर 14, गृहमन्त्री रामबहादुर थापा, लक्षित योजना 19, सम्पन्न भएको योजना 10 अर्थात 52.63%, चालु योजना 7 अर्थात 36.84%, सुरु नै नभएको योजना 2 अर्थात 10%। नम्बर 15, रक्षा मन्त्री ईश्वर पोखरेल, लक्षित योजना 14, सम्पन्न भएको योजना 7 अर्थात 50%, चालु योजना 6 अर्थात 43%, सुरु नै नभएको योजना 1 अर्थात 7%। नम्बर 16, युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार, लक्षित योजना 32, सम्पन्न भएको योजना 14 अर्थात 43.75%, चालु योजना 14 अर्थात 43.75%, सुरु नै नभएको योजना 4 अर्थात 12.5%। नम्बर 17, ऊर्जा मन्त्री वर्षमान पुन, लक्षित योजना 90, सम्पन्न भएको योजना 39 अर्थात 43.33%, चालु योजना 37 अर्थात 41.11%, सुरु नै नभएको योजना 14 अर्थात 15.55%। नम्बर 18, खानेपानी मन्त्री बिना मगर, लक्षित योजना 121, सम्पन्न भएको योजना 47 अर्थात 38.84%, चालु योजना 46 अर्थात 38.01%, सुरु नै नभएको योजना 28 अर्थात 23.14%।
यी बाहेक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, महिला तथा बालबालिका मन्त्री थम्माया थापा मगर, शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको कार्य सम्पादन पनि कमजोर देखिएको छ। 21 मध्ये करिब आधा मन्त्रीको कामबाट प्रधानमन्त्री ओली सन्तुष्ट हुन सकेका छैनन्। यी मध्ये 6 जना मन्त्री रेड जोनमा परेका छन्। हो, आधा भन्दा धेरै मन्त्रीको कामप्रति प्रधानमन्त्री ओली सन्तुष्ट हुन सकेको देखिँदैन। अझै मन्त्रीहरूका विषयमा पार्टीभित्रै र बाहिर आलोचना बढेपछि उनी मन्त्री नै फेर्ने निचोडमा पुगेका छन्। त्यसका लागि केही निश्चित काम दिने र काममा सफल नहुने मन्त्रीलाई विदा गर्ने योजनानुरूप उनले कार्य सम्पादन सम्झौता गरेका छन् र यसलाई मन्त्रीहरूको बहिर्गमनको संकेतका रूपमा समेत राजनीतिक विश्लेषकहरूले विश्लेषण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पर्यटन मन्त्रीमा योगेश भट्टराईलाई नियुक्त गर्ने र मन्त्रालयहरूसँग कार्य सम्पादन सम्झौता गर्ने काम एकै दिन गरेका छन्। बुधबार भएको यो कदमलाई विभिन्न दृष्टिकोणबाट हेरिएको छ। कसैले यिनै मन्त्रीहरूलाई निरन्तरता दिँदै कार्य सम्पादन सम्झौता गरेको भनेका छन् भने केहीले मन्त्रीसँग नभई मन्त्रालयसँग सम्झौता गरेको र उक्त कार्य प्रभावकारी ढङ्गले सम्पन्न गर्न केही मन्त्री फेर्न खोजिएको रूपमा परिभाषित गरेका छन्। प्रधानमन्त्रीले मन्त्रीहरूसँग लिखित सम्झौता गरेको नेपाली राजनीतिमा नयाँ अभ्यास भएको राजनीति शास्त्रीहरू बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओली र सम्बन्धित मन्त्रालयका मन्त्रीले हस्ताक्षर गरेको सम्झौतामा मुख्य रूपमा सरकारको नीति तथा कार्यक्रम र बजेटमा उल्लेख भएका कार्यहरू गर्ने उल्लेख गरिएको छ। हरेक मन्त्रीलाई त्यसबाहेकका थप कार्य समेत गर्ने गरी सम्झौतामा हस्ताक्षर गराइएको छ। उक्त कार्य सम्पादन सम्झौताको पत्रमा प्रधानमन्त्री र मन्त्रीका बीच नेपाल सरकार कार्य विभाजन नियमावली 2074 बमोजिम, मन्त्रालयको कार्यक्षेत्रभित्रका कार्यहरू र आर्थिक वर्ष 2076-77 वार्षिक नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रममा उल्लेख भएका कामहरू गर्ने भन्ने विषय उल्लेख छ। सबै मन्त्रीहरूसँग भएका सम्झौतामा कतिपय साझा बुदाहरू छन् भने कतिपय फरक प्रकृतिका। त्यसबाहेक सम्बन्धित मन्त्रालयलाई बेग्ला बेग्लै टास्क दिइएका छन्। ती कामहरू कुनै तत्कालै पुरा गर्नुपर्ने भनिएका छन् भने कुनै चाहिँ चालु आर्थिक बजेटले तोकेअनुसार आगामी असार मसान्तसम्म पुरा गर्नुपर्ने भनिएका छन्। विशेष गरेर चालु आर्थिक वर्षको लागि प्रस्तुत गरिएको सरकारको नीति तथा कार्यक्रम र बजेट अनुसार नै यो आर्थिक वर्षभित्र सम्पन्न गर्ने अथवा कार्यान्वयनमा लैजाने भन्ने विषय सम्झौता पत्रमा उल्लेख गरिएको छ। मन्त्रालयहरूसँग गरिएको यो सम्झौता कार्यान्वयनका लागि प्रधानमन्त्रीले केही मन्त्री फेर्न सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। सन्तोषजनक काम गर्न नसकेका मन्त्रीहरू फेर्ने उद्देश्यले नै यस्तो सम्झौता भएको राजनीतिक विश्लेषक सुरेन्द्र केसी बताउँछन्। ढाई वर्षको विषय हो यो भन्ने छ। ढाई वर्ष पुग्न लागिसक्यो, अब 2 वर्ष त पुग्न लागेको छ केपी ओलीको। त्यो बेलामा शक्ति विन्यासमा जो अहिले मन्त्री छन्, यो पुनर्गठन गर्यो भने शक्ति विन्यासमा उनलाई फाइदा हुन्छ कि घाटा हुन्छ? यहाँ भइरहेका मन्त्रीले आफूलाई राम्रो सहयोग गर्छन् कि यिनलाई फाल्यो भने त्यसले चाहिँ प्रचण्डलाई मद्दत गर्छ कि आफूलाई मद्दत गर्छ भन्ने कुरा पनि उनको दिमागमा पर्छ। अब 24 घन्टाभित्र सायद प्रचण्ड युएईबाट एयरपोर्टमा अवतरित हुन्छन् र त्यही घन्टाको अन्तरालमा प्रधानमन्त्री चाहिँ बाहिर जान्छन्। सायद प्रचण्डले एयरपोर्टमा केही कुरा फ्याँके भने हामी थप अनुमान गर्न सक्छौँ। यसरी गरिएको सम्झौता र मन्त्री फेरबदलको कुरालाई हेर्ने हो भने यदि ओलीले सम्झौतालाई विशेष महत्त्व दिएर नियमित अनुगमन र ठोस कदम चाले भने मन्त्री फेरबदल हुने निश्चित जस्तै छ। तर यदि सम्झौतालाई कागजको खोस्टो मात्र सम्झिएर बेवास्ता गरे भने मन्त्री फेरबदल नहुन पनि सक्ने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। 2/3 सरकारले काम गर्न सकेन भनेर आलोचना बढेका कारणले पनि प्रधानमन्त्री ओली मन्त्री बदल्ने मुडमा देखिएका छन्। अहिले भएको सम्झौताकै आधारमा प्रभावकारी कार्य सम्पादन नगर्ने मन्त्री बदल्ने उनको तयारी देखिन्छ।
मन्त्रीले काम गर्न नसकेर हो वा अवस्था नै त्यस्तै बनेर हो। कारण जे होस्, केही मन्त्रालय बाहेक अधिकांश मन्त्रालयको कामप्रति आम नागरिक सन्तुष्ट छैनन्, जसका कारणले पुरै सरकार नै आलोचित बन्दै गएको छ। आम नागरिकका लागि मन्त्री फेरिनु नफेरिनु ठुलो कुरा होइन, सेवामा सहजता र सरकारले आफ्नोपन दियो कि दिएन यो चाहिँ मुख्य कुरा हो। बेलैमा यसतर्फ प्रधानमन्त्रीज्यूको ध्यान जाओस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।